सुन्दर भूमि देवभूमि भन्ने मूल नारा बोकेको सुदूरपश्चिम धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण क्षेत्र हो। हिमाल, पहाड, पुल, ताल, मठ मन्दिर, कलकल बग्ने नदी, उर्वर फाँट र यहाँका मौलिक कला तथा संस्कृति मुख्य आकर्षणका केन्द्र हुन्। यस्तै एउटा प्राकृतिक सौन्दर्यले भरिएको क्षेत्र हो अपिनम्पा संरक्षण क्षेत्र। अपिनम्पा संरक्षण क्षेत्र सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा अवस्थित भारत र चीनसँग जोडिएको एक विशेष संरक्षण क्षेत्र हो। नेपाल सरकारले विक्रम सम्वत 2067 अषाढ 28 गते राजपत्रमा सूचना प्रकाशित गरी यो क्षेत्रलाई अपिनम्पा संरक्षण क्षेत्र घोषणा गरेको हो। 1903 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस संरक्षण क्षेत्रले दार्चुलाका 6 वटा पालिकाहरू जसमा ब्यास, दुहु, नौगाड, मार्मा, अपिहिमाल गाउँपालिका र महाकाली नगरपालिकालाई ओगटेको छ। अपिनम्पा संरक्षण क्षेत्र मुख्य गरेर यो पवित्र कैलाश भूपरिधि भनिन्छ, त्यसको एउटा महत्त्वपूर्ण अङ्ग हो। यो पवित्र कैलाश भूपरिधि नेपाल, भारत र यो चीनको समेत भूभाग समेटिएको छ। यो पवित्र कैलाशको भूपरिधि संरक्षण गर्ने मुख्य उद्देश्य लिएर 2067 सालमा यो घोषणा गरिएको हो। यो स्थापना भएको हो 2067 सालमा र यसले मुख्य गरेर यो संरक्षण क्षेत्रको रूपमा रहेको छ। नेपालमा विभिन्न थरीका संरक्षित क्षेत्रहरू छन्, जस्तै निकुञ्ज, आरक्ष्य भने जस्तै यसको क्याटेगोरी भनेको संरक्षण क्षेत्र हो। र यहाँ चाहिँ हामी विशेष गरेर स्थानीय जनता सित सँगै मिलेर काम गर्छौँ र यहाँको मुख्य विशेषता भनेको यो हाम्रो प्यासी सौका कल्चर, एउटा संस्कृति, त्यो चाहिँ नेपालमा भएको एउटा युनिक संस्कृति यो क्षेत्रमा रहेको छ। त्यस्तै गरेर यहाँको अपि र नम्पा हिमालको चाहिँ भूदृश्य एउटा चाहिँ आकर्षणको रूपमा रहेको छ भने यहाँको चाहिँ जुन हामी पहाडी ल्यान्डस्केप भन्छौँ भूपरिधि, त्यो पनि एउटा महत्त्वपूर्ण रूपमा रहेको छ। र वन्यजन्तुको दृष्टिकोणले हेर्दाखेरि तपाईँको हिउँ चितुवा एउटा चाहिँ मुख्य प्रजातिको रूपमा रहेको छ। अन्य प्रजातिहरू पनि यसमा रहेका छन्। अपिनम्पा संरक्षण क्षेत्रको पूर्वमा बझाङ जिल्ला, पश्चिममा महाकाली नदी एवं छिमेकी मित्र राष्ट्र भारत र उत्तरमा चीन र दक्षिणमा लास्कु र नौगाड खोला पर्दछन्। विक्रम सम्वत 2066 मङ्सिर 16 गते जलवायु परिवर्तनका सम्बन्धमा विश्व समुदायको ध्यान आकर्षण गर्न सगरमाथा राष्ट्रिय निकुञ्जको कालापत्थरमा मन्त्री परिषदको बैठक बसी सोही बैठकले यो क्षेत्रलाई संरक्षण क्षेत्र घोषणा गर्ने निर्णय गरेको थियो। अपिनम्पा संरक्षण क्षेत्रलाई जैविक विविधताले भरिपूर्ण मानिन्छ। यस अन्तर्गत 7132 मिटर अग्लो अपिहिमाल, 7757 मिटर अग्लो नाम्पा हिमाल र 6670 मिटर अग्लो ब्यास हिमाल लगायत अधिकांश उच्च हिम शिखरहरू यसै क्षेत्रमा पर्दछन्। अपिनम्पा संरक्षण क्षेत्रको उचाइ समुद्री सतहबाट 539 मिटरदेखि 7132 मिटरसम्म रहेको छ। अपिनम्पा संरक्षण क्षेत्र पर्यटकीय हिसाबले पनि धेरै नै सम्भावना बोकेको क्षेत्र हो। प्रचार प्रसार राम्ररी हुन नसकेको कारण यो क्षेत्र अलि ओझेलमा परेको चाहिँ देखिन्छ। पर्यटकीय हिसाबले हेर्दाखेरि यहाँका मुख्य आकर्षणहरू अपी बेस क्याम्प, तिङ्कर भन्ज्याङ, ब्यास भ्याली, सिद्ध टोपी, छेत्तीगाउँ लगायतका क्षेत्रहरूमध्ये अहिले युवा पुस्तामाझ निकै रुचाइएको पर्यटकीय क्षेत्र बनेको छ अपी बेस क्याम्प।
यति बेला अपि हिमाल गाउँपालिका वडा नम्बर 1 स्थित बेस क्याम्पमा आइपुगेको छु। यो समुद्र सतहदेखि 3900 मिटरको उचाइमा अवस्थित छ। दार्चुला जिल्लामा अवस्थित अपि नम्पा संरक्षण क्षेत्र अन्तर्गत जुन 1903 वर्ग किलोमिटरको क्षेत्रफल हो, त्यही क्षेत्रफलभित्र यो अपि बेस क्याम्प पर्दछ। यहाँ अपि बेस क्याम्पबाट विभिन्न दृश्यावलोकन गर्न सकिन्छ। अपि हिमालको पनि दृश्यावलोकन गर्न सकिन्छ। नेपालको राजधानी काठमाडौँबाट करिब 18 देखि 20 घण्टाको बस यात्रापछि कैलालीको अतरिया पुगिन्छ। हवाई यात्रामा करिब 1 घण्टामा कैलालीको गेटा विमानस्थल पुगिन्छ। गेटा विमानस्थलदेखि 14 घण्टाको स्थलमार्ग हुँदै दार्चुलाको मार्मा गाउँपालिका 1 सेल्बिसा पुगिन्छ। त्यसपछि 2 घण्टाको जीप यात्रापछि अपि हिमाल गाउँपालिका 5 मकरीगाड आइपुगिन्छ। मकरीगाडबाट पैदल यात्रा सुरु हुन्छ अनि करिब 4 देखि 5 घण्टाको ठाडो उकालो सिँढीहरू चढ्दै मकरीकोटसम्म पुगिन्छ। मकरीकोटबाट करिब 2 घण्टा जति अझै हिँडेपछि खण्डेश्वरी गाउँ पुगिन्छ। त्यो दिनको पैदल यात्रा खण्डेश्वरीसम्मको मात्रै हुन्छ। खण्डेश्वरीमा पर्यटकहरूका लागि होमस्टे तथा खानाको राम्रो व्यवस्था रहेको छ। साथीहरू, यति बेला 2100 को उचाइमा अवस्थित अपि हिमाल गाउँपालिकाको 9 पाटामा छौँ। हामी हिजो यही घरमा बसेका हौँ र एकदमै राम्रो आतिथ्यता सहितको बसाइ रह्यो। र आज हामी यहाँदेखि सिटीसम्म जानेछौँ। अहिले हातमुख धोएर सरसफाइ गरेर ठ्याक्कै 8 बजे सिटीका लागि। दोस्रो दिन बिहानै खाजा खाएर खण्डेश्वरीबाट सिटी गाउँसम्म पुग्न सकिन्छ। करिब 5 देखि 6 घण्टाको यात्रा गरेर घुसा गाउँमा पुगिन्छ र त्यहाँ दिउँसोको खाना खाइसकेपछि फेरि 3 देखि 4 घण्टा हिँडेपछि सिटी गाउँ पुगिन्छ। दोस्रो दिनको रात्रिवास भने सिटी गाउँमै हुन्छ। आजको बसाइ सिटीतिर हो। सिटी गाउँमा पनि होमस्टे तथा खानपिनको लागि राम्रो व्यवस्था रहेको छ। सिटी गाउँको रमाइलो बसाइपछि तेस्रो दिन बिहानै सबेरै उठेर सिटीबाट धौली ओडारसम्मको यात्रा हुन्छ। तेस्रो दिनको यात्रा भने निकै लामो र कठिन हुन्छ। सिटीबाट 2 घण्टाको यात्रापछि खाइकोटमा पुगिन्छ र त्यहाँ बिहानको नास्ता खाएसँगै चौलानी नदीको किनारै किनार करिब 5 देखि 6 घण्टाको उकालो चढेपछि खाना खानको लागि सिमार आइपुगिन्छ। सिमारमा खाना खाइसकेपछि धौली ओडारको यात्रा अघि बढ्छ र सिमारबाट पनि धौली ओडार पुग्न करिब 5 देखि 6 घण्टा नै लाग्छ। चौलानी नदीको तिरैतिर बाटोमा मनोरम जंगल तथा हिमालका दृश्यहरू हेर्दै आफूले बोकेको खानेकुराहरू खाँदै यात्रा गर्दा निकै नै रमाइलो हुन्छ। करिब 7 बजेतिर धौली ओडार पुगिसकेपछि ठुलै युद्ध जिते जस्तो लाग्छ, किनभने अब अपि बेस क्याम्प पुग्न त्यहाँबाट अब 1 घण्टा मात्रै लाग्नेछ। साथीहरू, यही हो धौली ओडार भन्ने ठाउँ। सिटीबाट 12 घण्टा समय लाग्दो रहेछ। 12 घण्टा पश्चात पहिलो पटक म धौली ओडारनेर पुगेको छु। त्यो रात भने हाम्रो धौली ओडारमै बास हुन्छ। खाना बस्नको लागि त्यहाँका स्थानीयहरूले होटलहरूको राम्रो व्यवस्था गरेका छन्। यो म ठ्याक्कै धौली ओडारबाट तपाईहरूलाई केही सन्देश, महत्त्वपूर्ण सन्देश दिन गइरहेको छु। समुद्र सतहदेखि ठ्याक्कै 3469 मिटर रहेछ। मैले अहिले अल्टिमिटरबाट चाहिँ नापेँ र अहिलेको तयारी भनेको अपि बेस क्याम्पको तयारी हो। यहाँ कसरी पुग्ने भन्नको लागि हामी गोकलेश्वरबाट मकरीघाटसम्म
जिपमा आउनुपर्छ। त्यहाँबाट मकरीकोटमा पदमार्ग छ, त्यो सिडी भएर हामीले खण्डेश्वरी आइपुग्छौँ। खण्डेश्वरीबाट हामी झुस्कु हुँदै चमेलिया नदी तरेर हामी पाटु घुसा हुँदै सिटीबास बस्छौँ। सिटीबाट 12 घन्टा पश्चात यो ठाउँमा आइपुगिन्छ र यहाँबाट जम्मा 1 घन्टा लाग्छ भनिरहेछन्। हामीलाई त 2-3 घन्टा पनि लाग्न सक्छ, मेरो आकलन है। हिजो चाहिँ 4 घन्टा लाग्छ भनेको ठाउँमा हामीलाई 6 घन्टा लागेको थियो, त्यही भएर 1 घन्टा लाग्ने ठाउँमा 2 घन्टा लाग्ला भन्ने चाहिँ लागिरहेछ। अबको यात्रा भने हाम्रो अपी बेस क्याम्पको रहनेछ। चौथो दिन धौलीवडारमा आफूले बोकेका झोलाहरू हलुको पारी अति आवश्यक सामानहरू बोकेर मात्रै अपी बेस क्याम्पको लागि यात्रा अघि बढ्छ। यहाँबाट करिब 1 घण्टाको उकालो चढेपछि अपी बेस क्याम्प पुगिन्छ। 3900 मिटरको उचाइमा रहेको अपी बेस क्याम्प पुग्दा साँच्चै नै स्वर्गमै पुगेको जस्तो अनुभूति जो कोहीलाई पनि हुन्छ। अपी हिमाल बेस क्याम्पको यात्राको लागि हामी 14 गते दार्चुलाबाट प्रस्थान गरेका थियौँ। अपी हिमाल गाउँपालिकाले यो अपी हिमाल बेस क्याम्प सप्ताह भ्रमण सप्ताह जुन मनाइरहेको छ, त्यसमा अपी हिमाल गाउँपालिकाको अध्यक्ष ज्यू लगायत सम्पूर्ण गाउँपालिकालाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यो आन्तरिक पर्यटन साथै बाह्य वैदेशिक पर्यटनको लागि पनि एकदमै राम्रो गन्तव्यस्थल रहेको छ। हामीले एकदमै सहजै तरिकाले बेस क्याम्प आरोहण गरिआएका छौँ र हामीले यो चाहिँ चमेलिया नदीको मूलसम्म पनि गएर चाहिँ त्यो पनि हेर्न अवसर पायौँ। त्यो पवित्र स्थानमा पनि गएर फर्केका छौँ। अहिले सबै चिज राम्रो छ। त्यहाँको एकदमै ठुलो ठुलो चौरहरू पनि छ। त्यस्तो माथि त्यस्तो चौरहरू बेस क्याम्पमा त्यत्रो ठुलो चौरहरू होला भन्ने मैले कल्पना पनि गरेको थिइनँ। त्यसमा हाम्रो छुटेको भनेको कालीढुङ्गा ताल भन्ने एकदमै मनोरम ताल रहेछ। मलाई पहिले फोटो देखाउँदाखेरि साथीहरूले आज फर्किँदा फोटो देखाए, त्यो हामीले मिस गऱ्यौँ। वेदरले अलिकति साथ दिएन, हामीले स्टे गर्न सकेनौँ, त्यो छुटेको छ। अरू त सम्पूर्ण कुराको हामीले त्यहाँ हेरेर आएका छौँ। मनोरम। चारैतिर सुन्दर हिमाली दृश्य, ठुल्ठुला मैदानहरू देख्दा त अलग्गै संसारमा छु जस्तो लाग्छ। जब अपी बेस क्याम्प पुगिन्छ र 3 देखि 4 दिनको पैदल यात्राको सबै थकान त छिनभरमै मेटिन्छ। तर यात्रा भने त्यतिकैमा मात्र सकिँदैन। अपी बेस क्याम्प पुगिसकेपछि पुग्नै पर्ने कालीढुङ्गा ताल पनि निकै नै सुन्दर छ। समुद्री सतहदेखि करिब 4400 मिटरको उचाइमा रहेको उक्त तालमा पुग्न अपी बेस क्याम्पबाट करिब 3 देखि 4 घण्टा लाग्दछ। कालीढुङ्गा ताल धार्मिक हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। चारैतिर हिमालका मनोरम दृश्य र बीचमा कालीढुङ्गा ताल देख्दा साँच्चै नै स्वर्गमा पुगेको महसुस हुन्छ। अपी बेस क्याम्प पुगिसकेपछि अवलोकन गर्न सकिने जोगेताल, चौलानी नदीको मुहान, कालीढुङ्गा ताल, अपी हिमाल, नम्पा हिमाल, कायाकोर हिमालका मनोरम दृश्यहरूले हरेक पर्यटकहरूको मन लोभ्याउने गरेको छ। अहिले हामीले अपी नम्पा संरक्षण क्षेत्रभित्र पर्ने अपी बेस क्याम्पसम्मको यात्राको बारेमा र यहाँका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको बारेमा जानकारी गरायौं। त्यसैगरी सिद्धटोपी पनि यस संरक्षण क्षेत्रभित्रको अर्को महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। सिद्धटोपी पुग्नका लागि दार्चुला सदरमुकाम खलङ्गाबाट करिब 3 घण्टाको जीपको यात्रा हुन्छ। दुहु गाउँपालिकाको सदरमुकाम हिकिलासम्मको जीप यात्रा तय गरिसकेपछि करिब 6 देखि 7 घण्टाको पैदल यात्रा पश्चात थाइसेन भन्ने ठाउँमा पुगिन्छ।
त्यो राति थाइसेनमै बास बस्नुपर्ने हुन्छ। खाना बस्नको राम्रो व्यवस्था भएको थाइसेन निकै नै सुन्दर छ। बिहानको खाजा खाइसकेपछि थाइसेनबाट सिद्ध टोपीका लागि यात्रा अघि बढ्छ। चाहिँ सुदूरपश्चिम प्रदेशले बनाएको बाटो रहेछ कि सिद्ध टोपी जाने बाटो। करिब 3 देखि 4 घण्टा हिँडेपछि सिद्ध टोपी आइपुगिन्छ। सिद्ध टोपी पनि एउटा राम्रो पर्यटकीय गन्तव्य हो। यहाँ पुगिसकेपछि अवलोकन गर्न सकिने टोटेदह, पासादह र ब्रह्मदह साँच्चै नै सुन्दर छन्। 3834 मिटरको उचाइबाट अपी हिमाल, नम्पा हिमाल, ब्यास हिमाल, कायाकुर हिमालका सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। संसारमै यदि सुन्दर देश खोज्ने हो भने नेपाल बाहेक अरूलाई कसैले पनि रोज्दैन होला। यति पर्यटकीय सम्भावना बोकेको यति सुन्दर देश नेपालको काठमाडौँदेखि अत्तरिया हुँदै दार्चुला जिल्लाको प्रवेशद्वार गोकलेश्वर हुँदै सदरमुकाम जिल्लाको सदरमुकाम खलङ्गा आइपुगेपछि हामीले अपी नम्पा संरक्षण क्षेत्रमा प्रवेश गर्ने गर्छौँ। उतातर्फ गोकलेश्वरदेखि मार्मा हुँदै ओपीबाट हामीले अपी हिमाल, यो जुन ब्याकग्राउन्डमा यहाँहरूले देखिरहनु भएको छ, यो हिमालमा प्रवेश गर्न पाउँछौँ। हामीले अपी नम्पा संरक्षण क्षेत्र जसको भूगोल 1903 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यसमा साबिकका 21वटा गाविसहरू गाभिएका छन् र अहिलेका 6वटा पालिकाहरू महाकाली नगरपालिका, नौगाड गाउँपालिका, मार्मा गाउँपालिका, अपी हिमाल गाउँपालिका, दु गाउँपालिका, ब्यास गाउँपालिका, यहाँका विभिन्न क्षेत्रहरू एकदमै मनमोहक हेर्न लायकका छन्। यही देखिरहनु भएको अपी हिमालको उचाइ 7132 मिटर रहेको छ। नम्पा हिमाल छेउमा छ, त्यसको उचाइ 6755 मिटर रहेको छ। भने यहाँको जुन वासस्थानहरू हुन्, चराचुरुङ्गी, जनावर लगायतका वासस्थानहरू हुन्, ती पनि हेर्न लायकका छन्, मनमोहक छन्। यही सिद्ध टोपी, यसको उचाइ चाहिँ जहाँबाट मैले बोलिरहेको छु 3868 मिटर रहेको छ। पासादह यही पर्छ, अनि ब्रह्मदह यही पर्छ। दार्चुलाको सेरोफेरो हेर्ने एकदमै मनमोहक दृश्य देखिने ठाउँ यही पर्छ। अपी नम्पा संरक्षण क्षेत्रका पर्यटकीय गन्तव्यहरू सँगसँगै यहाँका बस्तीहरू, यहाँको वेशभूषा, आतिथ्यता, आय स्रोत एवं रीति संस्कृतिको बारेमा बुझ्न जरुरी हुन्छ। जब पर्यटकहरू गाउँमा पुग्छन् तब आफ्नो बस्ती अनुसारको झाँकी देखाउने गर्छन्। अपी हिमाल
हाम्रो ठाउँ गाउँमा के छ भनेपछि यो 9पल्ट भन्ने ठाउँ त हाम्रो 9 ठाउँबाट आउने ठाउँ हुनाले हाम्रो चौराई परेको ठाउँ हुनाले हाम्रो यो 9पल्ट भन्ने के भन्छ ठाउँको नाम रह्यो हजुर। अरू हामीले के अब यस्तै आवत जावत गरिदियो हत्ती जाने यो कुहिरेसँग पनि हामीले यतिकै सासुको दिएका छौँ। हामीले यहाँ खुवाइया छौँ, घर घरमा 2-2जनाको टेम बनाएर खुवाइया छौँ हामीले। तिनीलाई हामीले जे आफूले खाने छ उही चिजलाई हामीले खुवाइया छौँ। राम्ररी यस्तै बिदाय गरेर ल्याएको छौँ हजुर हामीले। अरू यो अब यो पालिकाले पनि यो अब यस्तै यो के भन्छ अरे यो अभियान चलाएको छ। हामीले पनि यो स्वागत सुविधा गरिदिएका छौँ। हामीले सानोतिनो गरे पनि हामीले सुविधा गरिदिएका छौँ। होमस्टे आमा समूह र होमस्टेमा यो आमा समूह र क्लब साथ जोडेर हामीले यो सबै आउजात गर्ने के भन्छ यहाँ। अनि आमा समूहका को हुन्छ अध्यक्ष? आमा समूहको अध्यक्ष यो यहाँ सिन्धु ठेक्रे हुनुहुन्छ। अब यतिको हामीले अब के हाम्रो तर्फबाट के कमी कमजोरी भए सीमा प्राप्त पनि छौँ हजुर। उनलाई हाम्रो राम्रो रहेछ, आउनु होला हाम्रो ठाउँ गाउँमा आउनु होला, हाम्रो ठाउँको पनि हेरिरहनु होला, हाम्रो रासबास पनि हाम्रो हेर्नु होला भन्न चाहन्छु हामी। यहाँका नागरिकहरू अधिकांशतः यार्सा गुम्बा लगायत जडीबुडीकै भरमा जीविका चलाउँदै आइरहेका छन्। मेरो नाम धनसिंह बडाल हो, दुहु 2 किला साबिकको वार्ड नम्बर 2बाट। हाम्रो जीवन चलाउने दैनिकी वर्ष चलाउने भनेको यार्साबाट हो होइन। यो साल अलिकति हिउँ परेर हामी घरमा आयौँ होइन। यार्सा पाइएन भने हाम्रो वर्ष गुजार्न भनौँ कि 1 वर्ष गुजार्न अलिक गाह्रो पर्छ। कतै इन्डियातिर कामको लागि खोज्न जानुपर्छ। योपालि अलि हिउँ बढी पर्यो, पोहोर सालतिर अलि जेठ महिनातिर पहिलो हप्तादेखि नै खुल्थ्यो पन। योपालि चाहिँ लगभग हिउँदमा वर्षा भएन। चैतको अन्तिम हप्तादेखि वर्षा भएर अहिलेसम्म लगभग वर्षा भइरहेछ। अनि लेकतिर यार्सा पाटनहरू पनि खुल्या छैन, त्यही भएर हामीलाई अलि गाह्रो भइरहेछ। अनि यार्साको सम्भावना कस्तो छ योपालि? योपालि यार्साको सम्भावना अलि कमै जस्तो छ। हिउँ बढी छ र हिउँ बढी हुनको कारण भित्रभित्रै घाँस र यार्सासँगै आउने र सबै मान्छे सामूहिक रूपमा सँगै सबैजना पुग्ने भएकाले अलिक कम पाइने सम्भावना बढी छ। पर्यटकीय गन्तव्यहरूसम्म सुविधायुक्त बाटो, होटेल, वासस्थान र सुरक्षाका बारेमा पर्यटकहरूले चासो राख्ने गरेका छन्। नमस्कार, म यो अस्थायी प्रहरी पोस्ट पुलघाट दार्चुलाको यहाँ इन्चार्ज अक्षय प्रकाश बनेर हो। र यो हाम्रो दार्चुलामा यो अभिनाम्बा संरक्षण क्षेत्रको मिल्ने भनौँ विकास र पर्यटकहरू भित्राउनको लागि हामीले दैनिक जसो हाम्रो छिमेकी राष्ट्र भारतबाट दैनिक जसो 40 देखि 50 पर्यटनहरू भित्रिन्छन् र तिनीहरूको चाहना भनेको यो हाम्रो यो दार्चुलामा रहेको पर्यटकहरू हेर्न लायक ठाउँहरू जस्तै डुङ्गरी मन्दिर, मालिकार्जुन धाम, अनि सिद्धटोपी, कैलाश मानसरोवर, यिनीहरूको बारेमा उनीहरूलाई चासो हुन्छ र तिनीहरूले सोध्छ यहाँ कुन हामीहरूलाई त्यहाँ जान्छौँको लागि मोटर गाडीको सुविधा छ कि छैन, त्यहाँ बस्नुको लागि राम्रो होटलहरूको व्यवस्था छ कि छैन भनेर तिनीहरू सोध्छन्। र तिनीहरूको मनसाय नै यहाँ एक दिन बस्ने, घुमेर रमाइलो गरेर जाने। यहाँको पर्यटनमा यसमा हामीले तिनीहरूलाई अलिकति गाइडिङ र बस्ने व्यवस्थाहरू जसरी होटलहरू, मोटर गाडीहरू त्यहाँसम्म पुर्याउने व्यवस्था गर्ने हो भने यो अभिनाम्बा संरक्षण क्षेत्रको एउटा राम्रो पर्यटनहरू हामीले धेरै भित्राउन सक्छौँ। हामीले नेपाल अति सुन्दर देश हो। हामी नेपालमा आउँदा आफ्नै देश हो भन्ने ठान्छौँ। मैले नेपालमा घुम्न साथीहरूलाई प्रेरित गर्दछु। नमस्ते, मैं सुधीर कुमार पंड्या गांधीनगर गुजरात से हूँ। मैं वहाँ पर गुजरात स्टेट इलेक्ट्रिसिटी कॉरपोरेशन लिमिटेड जो कि पावर जनरेशन करता है, गवर्नमेंट जीओजी में बिलोंग करता है। तो GSECL में मैं गांधीनगर TPS में कार्यरत हूँ, केमिकल लैब सेक्शन में। इससे पहले मैं नेपाल आया था। आज मैं सद्भाग्य से नेपाल में हूँ अभी। और इससे पहले मैं
माउंट एवरेस्ट बेस कैंप करने के लिए आया था यहाँ पर। तो मैं और मेरा एक दोस्त था और हम लोग दोनों आए थे माउंट एवरेस्ट बेस कैंप करने के लिए। हम लोग काठमांडू से लुकला, पाकड़िंग, नामचे बाजार वो सब किया। उसके बाद मुक्तिनाथ गए थे हम लोग, चितवन गए थे, पोखरा गए थे। तो नेपाल बहुत ब्यूटीफुल देश है, बहुत ब्यूटीफुल कंट्री है। नेपाल अपना खुद का देश लगता है। हम लोगों को नेपाल में आते हैं कोई दिक्कत नहीं होती है। हम लोग को नेपाल में आते हैं तो ऐसा लगता है अपने घर में आए हैं, अपने भगवान जी से मिलने आते हैं। हमको यहाँ पर पूरा महादेव जी का, हमारे राम भगवान का, सीता मैया का पूरा यहाँ पर साक्षात्कार होता है हम लोगों को। जैसे हम लोग आते हैं एक घर से दूसरे घर में आते हैं ऐसा लगता है। तो नेपाल बहुत ब्यूटीफुल कंट्री है। मैं रेगुलरली मेरे दोस्त लोगों को बोलता रहता हूँ कि आप आइए, नेपाल में घूमने की भी बहुत जगह है, अच्छे पशुपतिनाथ जी हैं यहाँ पर, स्वयंभू विराजमान है। तो आइए, दर्शन करिए और हिमालय का जो ब्यूटी है उसका आप लुत्फ ले लीजिए। हिमालय में बहुत सारी ऊर्जा है, आप उस ऊर्जा को भी ले सकते हैं। तो नेपाल तो हमारा दूसरा घर ही हम लोग मानते हैं। अपिनाम्पा संरक्षण क्षेत्र स्थापना गरिएदेखि जुन गतिमा पर्यटनका क्षेत्रमा काम हुनुपर्ने हो त्यो भएको देखिँदैन। तर अपिनाम्पामा विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य मध्ये एक बन्न सक्ने आधारहरू हुँदाहुँदै पनि चासो दिइएको पाइँदैन। नमस्कार, म शङ्कर सिंह धामी, म पत्रकारिता क्षेत्रमा क्रियाशील छु। अपिनाम्पा संरक्षण क्षेत्र दार्चुला जिल्ला, जुन जिल्ला भारत र चीनसँग सिमाना जोडिएको छ र प्राकृतिक सम्पदादेखि लिएर यहाँको पर्यापर्यटनको जुन सम्भावना छ त्यो हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ र धेरै सम्भावना बोकेको छ। खास गरी अपिनाम्पा संरक्षण क्षेत्र आजभन्दा 12-13 वर्ष पहिले दार्चुलामा स्थापना गरेको हो र अहिलेसम्म जुन उचाइमा पुग्नु पर्दथ्यो अपिनाम्पा संरक्षण क्षेत्र र जुन स्तरमा अपिनाम्पा संरक्षण क्षेत्रले क्रियाशील हुनु पर्दथ्यो त्यो हुन सकेको छैन। यसका धेरैवटा कारणहरू छन्। हामी अहिलेसम्म जुन असफलता छ त्योबाट पाठ सिक्दै आगामी दिनमा अपिनाम्पा संरक्षण क्षेत्रमा गर्नुपर्ने काम के हुन् त भनेर हामीले बढी केन्द्रित हुनुपर्दछ। र मेरो बुझाइमा खास गरी अपिनाम्पा संरक्षण क्षेत्रभित्र रहेका प्राकृतिक सम्पदाहरू, पर्यटकीय स्थलहरू र जुन गहनाहरू छन्, जुन सम्पदाहरू छन्, यसको प्रवर्धन गर्न सक्नुपर्दछ र त्यसको लागि खास गरी एउटा पहुँच मार्ग, खास गरी पैदल बाटोको विस्तार गर्न सक्नुपर्दछ। खास गरी महाकाली बेसिनमा, महाकाली नदीको करिडोरमा र अर्को चमेलिया नदीको करिडोरमा पैदल बाटो बनाएर हिमालसम्म र हिमालको काखमा रहेका गाउँ बस्ती र त्यहाँको सभ्यतालाई हामीले प्रवर्धन गर्न सक्नुपर्दछ। र खास गरी पैदल बाटो बनाउने र होमस्टेको प्रवर्धन गर्ने यो दुईटा काममा बढी फोकस हुनुपर्दछ। र त्यो गरिसकेपछि अर्को चाहिँ महत्त्वपूर्ण काम भनेको जसरी हाम्रो छिमेकमा महाकाली नदीको पश्चिममा छिमेकी मित्र राष्ट्र भारतमा भइरहेको छ जुन एउटा पर्यटन प्रवर्धनको अभ्यास, कुमा मण्डल विकास निगम उत्तराखण्ड सरकारको सरकारी कम्पनीले जुन जसरी पर्यटन प्रवर्धन गरिरहेको छ त्यसै गरी हाम्रो महाकालीको पूर्वतर्फ नेपाली भूभागमा अपिनाम्पा संरक्षण क्षेत्रले कैलाश मानसरोवर यात्रा सञ्चालन गराउन सक्नुपर्दछ र संसारभरिका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र धरोहर पवित्र कैलाश मानसरोवरसम्मको यो यात्रालाई सहज रूपमा तिङ्कर नाका भएर ब्यासको पवित्र भूमि भएर पवित्र महाकाली नदीको किनार भएर हामीले सञ्चालन गर्न सक्यो भने यो जिल्लाको, यो प्रदेशको मात्रै नभएर, यो देशको मात्रै नभएर विश्वको एउटा धरोहर, विश्वको धुरी र विश्वको छाना, विश्वको गजुर त्यो पवित्र कैलाश मानसरोवरसम्म जोड्ने र सम्पूर्ण सनातन धर्मावलम्बीहरूको केन्द्र, आस्थाको केन्द्रलाई प्रवर्धन गर्ने र त्यहाँको द्वार खोल्ने, त्यहाँको ढोका खोल्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा, महत्त्वपूर्ण जिम्मेवारीको रूपमा अपिनाम्पा संरक्षण क्षेत्र अगाडि बढ्नुपर्दछ। यो मेरो सुझाव रहेको छ। अपिनाम्पा जति सुन्दर छ त्यही अनुरूप यसको प्रवर्धनका लागि यहाँ बाटोघाटो, रहन सहन, वेशभूषा, होमस्टे सम्बन्धी तालिम सञ्चालन लगायत प्रचार प्रसारमा जोड दिनुपर्ने देखिन्छ। सुदूरपश्चिम साँच्चै नै सुन्दर छ। यहाँका हिमाल, पहाड, तराईका फाँटहरू, तालतलैयाहरू, मठ मन्दिर, यहाँको सांस्कृतिक रहनसहन, वेशभूषा, खानपिन साँच्चै नै भन्नुपर्दा शब्दमा बयान गर्न सकिँदैन। प्रचार प्रसार, यातायात, सञ्चार तथा विद्युतको उपयुक्त मात्रामा पहुँच नहुँदा पछाडि परेको यो क्षेत्र सौन्दर्यका हिसाबले भने
निकै नै अगाडि रहेको छ। त्यसैले सुदूरपश्चिमको सौन्दर्यताको संरक्षण, सम्वर्धन तथा प्रचार प्रसार गरी विश्वव्यापी रूपमा चिनाउन र एउटा राम्रो पर्यटकीय क्षेत्र बनाउन सबैले हातेमालो गरौँ।